फेसबुकको रिलहरु हेरेर तपाईहरु टाइम पास गर्नुहुन्छ भने अब तपाईहरुले फेसबुककै रिलबाट तपाईहरुले पैसा कमाउन सकिन्छ। त्यसको लागि तपाईहरुले केही पनि गर्नु पर्दैन, मात्रै कपी पेस्ट गर्ने हो। त्यसको लागि तपाईहरुले कपी पेस्ट गरेर मज्जाले आम्दानी गर्न सकिन्छ। मात्रै तपाईहरुले अरूको भिडियो उठाएर हाल्दा पनि पैसा कमाउन सकिने एकदमै सजिलो तरिका तपाईहरुलाई म बताउन गइरहेको छु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस्। तपाईहरुले यो तरिका कसैले पनि सिकाउँदैन। हेर्नुस्, फेसबुकबाट तपाईहरु मात्रै इन्टरटेनमेन्ट गर्ने मात्रै हैन कि त्यहाँबाट तपाईले पैसा पनि कमाउन सकिन्छ। त्यसको लागि तपाईहरुले नर्मली त के गर्नुपर्छ भने तपाईहरुले सबभन्दा पहिला त फेसबुक अकाउन्टमा तपाईले 5000 फलोवर्स अथवा 5000 फ्रेन्ड कम्प्लिट गर्नुपर्छ। 5000 फ्रेन्ड कम्प्लिट गरिसकेपछि तपाईहरुले जुन फेसबुक प्रोफाइल छ त्यो प्रोफाइलले तपाईले पेजमा कन्भर्ट गर्न सकिन्छ। यो पेजमा कन्भर्ट गरिसकेपछि तपाईको जुन क्राइटेरिया हुन्छ, जुन फेसबुक पेजलाई 5000 फलोवर्स बनाएर जुन चाहिँ तपाईले मोनेटाइजेसन गर्न सकिन्छ भन्ने जुन क्राइटेरिया छ फेसबुकको, त्यो क्राइटेरिया एकदमै पूरा हुन्छ फलोवर्स पट्टिको। अर्को रह्यो वाच टाइम पट्टिको थोरै कम्प्लिट हुँदैन। त्यसको लागि भने तपाईले रिल्सहरु अपलोड गर्न सकिन्छ। अब रिल्सहरु कहाँबाट लिएर आउने, आफूले बनाउन आउँदैन त्यस्तो आइडिया छ भने तपाईहरुले जान सक्नुहुन्छ युट्युबमा गएर तपाईहरुले के सर्च गर्न सकिन्छ भन्दाखेरि तपाईहरुले रिल्सहरु कहाँबाट ल्याउने भनेर तपाईले त्यहाँनेर चाहिँ सर्च बारमा गएर सर्च गर्न सक्नुहुन्छ। त्यहाँनेर लाखौं भिडियोहरु यस्ता छन् जुन भिडियोमा तपाईहरुलाई नर्मली सिकाएको छ कि तपाईहरुले कहाँबाट भिडियो फुटेज लिने, कहाँबाट तपाईले म्युजिक लिने, कहाँबाट तपाईले स्क्रिप्ट राइटिङ लिने र कहाँबाट तपाईको साउन्डहरु लिने, त्यो सम्पूर्ण जानकारी त्यहाँबाट नि तपाईले पाइ नै हाल्नुहुन्छ। यो जानकारी त मैले तपाईलाई गराउनै परेन। त्यस्तै गरी तपाईले त्यो रिल्सहरु अपलोड गर्ने र रिल्सहरु अपलोड गरिसकेपछि त्यहाँनेर भ्युजको नआउने त कुरै भएन, भ्युज त राम्रै नै आइहाल्छ हैन। त्यहाँबाट पनि तपाईले रिल्स मात्रै अपलोड गर्दै जानुभयो भने पनि डेली तपाईले 2 देखि 3 वटा मात्रै रिल्सहरु अपलोड गर्दै जानुभयो भने पनि रिल्सबाट पनि तपाईले स्टार कमाउन सकिन्छ। स्टार नर्मल तरिकाले तपाईले 3000 फलोवर्स भएकै भरमा तपाईले स्टार फिचर ओपन भइहाल्छ हैन। स्टार फिचरबाट पनि तपाईले नर्मली पैसा कमाउन नै सकिन्छ। त्यसको लागि पनि तपाईले थ्रु तपाईको ब्याङ्क चाहिँ एड गर्न जरुरी छ। फेसबुक पेजमा तपाईले ब्याङ्क एड गर्नुपर्छ। जुन ब्याङ्क एड गर्न पनि एकदम सजिलो छ। त्यो सम्बन्धी तपाईलाई भिडियो चाहिएको छ, अलिकति समस्या भइरहेको छ, त्यस्तो छ भने तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई त्यो सम्बन्धी पनि भिडियो बनाउँछु। र साथमा तपाईहरुलाई के पनि जानकारी गराउन चाहे भनेदेखि तपाईले फेसबुक रिल्समा तपाईले के पनि गर्न सकिन्छ भने त्यहाँबाट तपाईले एडहरु पनि लगाउन सकिन्छ। त्यसको लागि तपाईको जुन पेज छ त्यो चाहिँ मोनेटाइज हुनुपर्ने हुन्छ र त्यो तरिकाले तपाईले युट्युबमा जस्तै तपाईले फेसबुकमा पनि तपाईले नर्मल तरिकाले पैसा कमाउन सक्नुहुन्छ। हेर्नुस्, युट्युबमा थोरै अहिले कम्पिटिसन ज्यादा छ, तर पनि तपाईले फेसबुकमा अहिले कम्पिटिसन एकदम कम छ। यो अवस्थालाई मध्यनजर गर्दै तपाईले फेसबुकबाट मजा तरिकाले पैसा कमाउन सक्नुहुन्छ। भिडियो राखेकै भरमा तपाईले पैसा कमाउन सक्नुहुनेछ। अब कति जनालाई लाग्ला कि युट्युबमा त कपिराइट क्लेम, कपिराइट स्ट्राइक चिजहरु आउँछन्, जुन फेसबुकमा चाहिँ आउँछ कि आउँदैन त्यो पनि तपाईहरुलाई जान्न मन छ होला। त्यसको लागि भने साथीहरु यो छ कि फेसबुक पनि अहिले चाहिँ मोनेटाइज हुने भएको कारणले गर्दाखेरि फेसबुकले पनि विभिन्न नयाँ पोलिसीहरु चाहिँ निकालेको छ। जुन पोलिसी अन्तर्गत तपाईहरुले कुनै पनि व्यक्तिको क्लिपहरु अथवा कुनै पनि व्यक्तिको म्युजिकहरु तपाईले चोरेर लगाउनुहुन्छ भने यो अवस्थामा चाहिँ भोलिको दिनमा तपाईलाई विभिन्न कम्युनिटी भायोलेसन हुने खालका स्ट्राइकहरु, क्लेमहरु दिने चाहिँ सम्भावना ज्यादा हुन्छ र कतिपय च्यानलहरुलाई टर्मिनेट पनि गरेको छ। यो अवस्थालाई मध्यनजर गरी तपाईहरुले कुनै पनि व्यक्तिको फुटेजहरु युज गर्दै हुनुहुन्छ भने त्यो फुटेज सेम टु सेम चीजहरु तपाईले कहिले पनि अपलोड गर्नु हुँदैन। त्यो बाहेक तपाईले अरु पनि काटछाट गरेर यताउता गरेर तपाईले इधर उधर गरेर लाउन सक्नुहुनेछ। र त्यसमा पनि तपाईले फेयर युज पोलिसी युट्युबमा छ भनेदेखि फेसबुक पनि त्यस्तै खालको पोलिसीहरु छन् र ती चीजहरु तपाईले कतिसम्म युज गर्ने भन्ने कुरा चाहिँ तपाईमै डिपेन्ड पर्छ। त्यहाँ फेसबुकले के जानकारी दिएको छ त्यही आधारमा तपाईहरुले पोलिसीहरुको बारेमा जान्न पनि सक्नुहुनेछ। आई होप यो तरिका अपनाएर तपाईहरुले मजाले रिल्स अपलोड गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। बाँकी तपाईहरुलाई सोध्न मन लागेका, भन्न मन लागेका केही चीजहरु छन् भने कमेन्ट बक्स खाली नै छ, तपाईले कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुन्छ। र साथमा टेक्निकल शेयरिङ फेसबुक पेजलाई पनि फलो तथा लाइक गर्न नबिर्सिनु होला। त्यस्तै गरी यहाँ स्क्रिनमा 2 वटा भिडियो आइरहेको छ, त्यो भिडियोमा पनि मैले फेसबुक पेजबाट कसरी पैसा कमाउने, फेसबुकबाट नै पैसा कमाउने रिलेटेड चीजहरु बताएको छु। त्यो भिडियोलाई पनि एकचोटी चेकआउट गर्न नबिर्सिनु होला। सो आजलाई भने यति नै, हस्त नमस्ते।